चर्चित संचारकर्मी रवि लामिछानेले विवाह गरेका छन्। केही समय अघि मात्र उनको दाम्पत्य जीवन टुङ्गिएको थियो ईशासँग। ईशासँग विवाह बन्धन टुङ्गिएको केही समय पश्चात नै उनले आफ्नी प्रेमिका तथा चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेकी निकिता पौडेललाई विवाह गरेका छन्। उनीहरूको विवाह सुखमय होस्, राम्रो होस्, सधैँभरि फलोस फुलोस। वैधानिक तवरले रविले जतिसुकै श्रीमती बनाउन्, जतिसुकै श्रीमती बदलुन्, तर देशका लागि लिएको बाटो कहिल्यै पनि रविले नबदलुन्। हामी भगवान् पशुपतिनाथसँग यही कामना गर्दछौँ। दुवैलाई भगवान् पशुपतिनाथले, सम्पूर्ण भगवान्ले रक्षा गरुन्। र रवि लामिछानेले जे देशको लागि गर्नुभएको छ त्यस्तै निकिता पौडेलले पनि गर्न सकुन्। र निकिता र रविको जोडी वास्तवमै उदाहरणीय जोडी रहोस्। भोलिका दिनमा उनीहरू छुट्टिने दिन नआओस्, सधैँभरि उनीहरू एक अर्कासँग हाँसेर बस्न सकुन्, नाचेर बस्न सकुन्, रमेर बस्न सकुन्। हामी यही शुभकामना फेरि पनि दोहोऱ्याउन चाहन्छौँ रवि लामिछाने र निकिता पौडेलको लागि, अझै भनौँ निकिता लामिछाने पौडेलका लागि। निकिता पौडेल दयाहा निकिता पौडेल दयाराम पौडेल कि निकिता पौडेल गोपीकृष्णका मालिक दयाराम कि छोरी हुन्। नेपाली संचार जगतमा विभिन्न पत्रकारहरू आए तर रवि लामिछाने जस्ता पत्रकारहरू आएनन्। उनी अमेरिकामा बसेर पनि देशको लागि सेवा गर्दै गरे र नेपालमै आएर पनि उनले देशको लागि सेवा गर्दैछन्। सिधा कुरा, जनतासँग जस्तो लोकप्रिय कार्यक्रम चलाएका रवि लामिछानेको केही समय अगाडि उनले आफैले पोस्ट गरेको फेसबुक पोस्टबाट यत्र तत्र हल्ला छरिएको थियो रवि लामिछानेको डिभोर्सको बारे। रवि लामिछानेले लेखेका थिए, श्रीमान म जिउँदैछुबाट सुरु। रवि लामिछानेले उक्त डिभोर्सको कुरा आफैले पनि लेख्नु भएको थियो। नेपाली जगत, नेपाली सञ्चार माध्यमको इतिहासमा रवि लामिछाने एउटा अमूल्य नाम हो, अकाट्य नाम हो र सधैँभरि पुस्तौँ पुस्ताले सम्झिरहने नाम हो। र यही नामका व्यक्ति जसको पारिवारिक सम्बन्ध त्यति धेरै जम्न सकिरहेको थिएन र अबको दिनमा उनको पारिवारिक सम्बन्ध जमोस् र उनका दुईवटी छोरीहरूले पनि निकिता पौडेललाई हाँसी खुसी आमा स्वीकार्न सकुन् ईशालाई चाहिँ। र निकिता पौडेलसँग विवाह गरिरहनु रविको आफ्नै कुनै बाध्यता हुन सक्ला, तर रविका दुई सन्तानहरूका निमित्त पनि रवि अझै उही बाबु हुन् र उनले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छन्, गरिरहने पनि छन्। र रवि लामिछानेलाई धेरै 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 नै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र निकिता पौडेललाई पनि हामी धेरै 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 शुभकामना दिन चाहन्छौँ। उनीहरूको वैवाहिक जीवन फलोस् फुलोस्, सधैँभरि मुस्कुराइरहन्। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, गोपीकृष्णका मालिककी छोरी हुन् निकिता र निकितासँगको वैवाहिक जीवन सफल रहोस्। उनीहरूबीच केही समय अगाडि प्रेम सम्बन्ध भएको भन्ने कुराहरू हामीले बगाइयाँ गुइँ सुनेको थियौँ, तर पछिल्लो समय हामीले विवाह नै परिणत भएको देख्न पायौँ। र रवि लामिछानेको वैवाहिक जीवन फेरि पनि पूर्ण सफलता होस्। रवि लामिछानेले वैधानिक रूपमा जतिसुकै श्रीमती बदलुन् त्यो उनको जीवनको कुरा हो। र रवि सार्वजनिक अनुहार भएको कारणले हामी सार्वजनिक अनुहारका रविलाई चाहिँ यो भन्न चाहन्छौँ, उहाँले समात्नु भएको बाटो देशको बाटो हो, जनताको बाटो हो, हामी समग्र नेपालीको बाटो हो र त्यो बाटोलाई उहाँले नछोड्नुहोला। उहाँको व्यक्तिगत अनुहारभित्रको बाटो र बाटोलाई उहाँ आफैले मिलाउनु पर्छ पनि भन्ने हामी सोच्दछौँ। र अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। रवि लामिछाने र निकिता पौडेलको जोडी तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्टमा पनि छोड्न नभुल्नुहोला। र यसबारे अरू कुनै नयाँ जानकारी चाहिएमा कृपया कमेन्टमा छोड्नुहोला, हामी सकभर त्यसलाई न्याय गर्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि